नमस्ते, म कार्यक्रम सञ्चालक टोपेन्द्र खनाल। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ आफ्नै कार्यक्रम सिधा खोज। दर्शकवृन्द, यो सिधा खोज कार्यक्रम यहाँहरूले सिधापत्र.com आफ्नै आधिकारिक पेज र युट्युब र मेरो आधिकारिक फेसबुक मार्फत संसारभर हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, यस कार्यक्रममा हामीले विशेष गरेर विभिन्न निकायका प्रमुख व्यक्तित्वहरूलाई आमन्त्रित गरेर वा नागरिकका सरोकार राख्ने विभिन्न निकायहरू समक्ष प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा पुगेर खोज तलास गरेर नागरिकका बीचमा जस्ताको तस्तै प्रसारण गर्ने जमर्को गरेका छौँ। कृपया यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सनुहोला। र आजको कार्यक्रममा हामीले विशेष गरेर यो कार्यक्रममा अतिथिको रूपमा नेपाली काङ्ग्रेस पार्टीका महासमिति सदस्य र जनसम्पर्क समन्वय विभाग केन्द्रीय सदस्य पदमा रहनुभएका, लामो समय नेपाली राजनीतिमा योगदान पुर्याउँदै आउनुभएका बौद्धिक लोकप्रिय नेता जानकीलाल बस्नेतजीलाई कार्यक्रममा निमन्त्रणा गरेका छौँ। वास्तवमा यहाँले समाजमा गरेको समाजसेवी भावना र आफ्नो पार्टीको विषयमा र वर्तमान अवस्थामा के कसरी चाहिँ नेपाली नागरिकहरूप्रति सेवा प्रदान गर्दै आउनु भएको छ, यसै सन्दर्भमा केन्द्रित रहेर हामी बहस गर्नेछौँ। अब हामी कार्यक्रममा अतिथिलाई जोड्ने प्रयास। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सर्वप्रथम यहाँले आफ्नो निकै कार्यव्यस्तताका बावजुद हामीलाई समय दिनुभएकोमा म र मेरो टिमबाट हृदयदेखि नै यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। वर्तमान अवस्थामा नेपाली नागरिकहरूलाई विभिन्न निकाय विभिन्न स्थानमा सेवा दिने क्रममा पहिला अलिकति यहाँको पृष्ठभूमि विद्यार्थी अवस्थादेखि नै सुरुवात गरौँ। हामीले बुझेअनुसार यहाँ विद्यार्थी कालदेखि नै नेतृत्व गर्ने कार्यमा अग्रसर हुनुभयो। यसरी नेतृत्व गर्दै अगाडि बढ्ने क्रममा विभिन्न स्थानमा विभिन्न निकायमा माया बाँड्नु पर्ने हुन्छ। यो माया बाँड्ने कन्सेप्ट अर्थात् यो प्रेरणा यहाँलाई कहाँबाट मिल्यो, यो आम दर्शकहरूको बीचमा बताइदिनुहोस्। धन्यवाद टोपेनजी। म मेरो विद्यार्थी जीवनदेखि खास गरी मेरो राजनीतिक यात्रा 2036 सालमा तेजबहादुर बस्नेत जो आज हाम्रा बीचमा हुनुहुन्न, उहाँको हातबाट मैले नेपाली कङ्ग्रेसको सदस्यता ग्रहण गरेर नेपाली राजनीतिमा मेरो प्रवेश भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र खास गरी म त्यो बेला नेपाली कङ्ग्रेसको विश्वेश्वर प्रसाद कोइरालाको जुन किसिमको आदर्श सिद्धान्त जे मैले पढ्न र बुझ्न पाएँ, त्यसले मलाई राजनीतितिर आकर्षित गरेको यथार्थता यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र राजनीति भने एउटा निस्वार्थ हिसाबले सामाजिक सेवा, समाज परिवर्तनका निमित्त गरिने सामाजिक आन्दोलन हो। र यसमा खास गरी माया, ममता र प्रेमको खाँचो रहन्छ। र हामीले समाजमा रहेका विपन्न वर्ग, जो सीमान्तकृत वर्ग छन्, त्यो समुदायलाई प्रेरित गर्ने र त्यसको जनचेतना जगाउने अभियान नै राजनीति हो। र खास गरी यो माया, ममता र सद्भाव
बाँड्ने कुराको प्रेरणा कसबाट मिल्यो भन्ने कुरामा मलाई खास गरी मेरो बुवाले समाजमा रहेका, मेरो गाउँमा रहेका गरिब गुरुवाहरूलाई जुन किसिमले संरक्षण दिनुभएको थियो र उनीहरूको बसोबासका निमित्त त्यो बेला आफ्नो अगुवाईमा त्यो बेलाको वन प्रहरी र प्रशासनसँग पनि भिडेर उनीहरूको छाकबास बनाउने कुरामा मैले जुन देखेँ र त्यसले मलाई सीमान्तकृत वर्गप्रति हामीले हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनुपर्छ र यो वर्ग माया, ममता र प्रेमको भोको वर्ग हो र यसलाई र हाम्रो समुदायको हुने खाने वर्गको बीचको जुन खाडल छ त्यसलाई मेटाउनुपर्छ भन्ने प्रेरणा मेरो बुवाको त्यो बेलाको व्यवहार, त्यो बेलाको उहाँको योगदान, त्यो बेलाको उहाँको जुन भूमिका मैले देखेँ, मैले त्यसलाई नजिकबाट हेरेँ र त्यो प्रेरणाले गर्दाखेरि मलाई एउटा सामाजिक अभियन्ताका रूपमा काम गर्ने प्रेरणा मिलेर म राजनीतिमा सक्रिय भएको हो। अब यहाँ आबद्ध भएको अर्थात् यहाँले नेतृत्व गर्दै अघि बढ्नु भएको यहाँको पार्टी नेपाली कांग्रेस पार्टी कस्तो प्रकारको राजनीतिक दल हो, यो इसको बारेमा थोरै बताइदिनुहोस्। नेपाली कांग्रेस पार्टी एउटा प्रजातान्त्रिक पार्टी हो। नेपाली कांग्रेस पार्टी एउटा समाजवादी पार्टी हो जसले समाजको विपन्न वर्गलाई, समाजको सीमान्तकृत वर्गलाई उसको जीवन स्तर बदलेर र उसका भावनाहरू, उसका सोचहरू, उसका कुराहरूलाई जुन किसिमले राज्य प्रशासनले दबाएर राखेको हुन्छ ती उनीहरूका भावना, ती उनीहरूका कुण्ठालाई बाहिर ल्याएर उनीहरूको चेतनाको परिवर्तन गर्नका निमित्त नेपाली कांग्रेस पार्टीले भूमिका खेल्दछ। यसको आदर्श, यसको सिद्धान्त भनेको मूल रूपमा प्रजातन्त्र, समाजवाद, राष्ट्र, राष्ट्रियता, लोकतन्त्र र समाजवाद नेपाली कांग्रेसको मूल आदर्श हो र नेपाली कांग्रेसको राम्रो पक्ष भनेको पेटभरि खाएर मात्रै मान्छेलाई पुग्दैन, उसको मनमा लागेका उसका विचारहरूलाई उसले निर्भीक रूपमा राख्न पाउनुपर्छ र राज्यले ती कुराहरूलाई सम्बोधन गर्नुपर्छ, सुन्नुपर्छ भन्ने मेन नेपाली कांग्रेसको उद्देश्य। अब बस्नेतजी, हामी यहाँको पार्टीले यो देशमा लामो समयसम्म सरकारको नेतृत्व गर्यो, यो नेपाली जनतालाई पनि थाहा भएको विषय। तर यसरी लामो समयसम्म सरकारको नेतृत्व गरेको पार्टी प्रतिनिधि सभाको निर्वाचन 2074 मा दोस्रो स्थान अर्थात् दोस्रो दलको रूपमा चाहिँ आएर सीमित बस्नु पर्यो। यसको खास कारण के, यो बताइदिनुहोस्। नेपाली कांग्रेस निश्चित रूपमा यो मुलुकको व्यवस्था परिवर्तनको मूल नायक पार्टी हो। 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि नेपाली कांग्रेसको नेतृत्वमा, स्वर्गीय कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा हामीले 2047 को संविधान प्राप्त गर्यौं। त्यही संविधानमा टेकेर नेपाली कांग्रेसले निर्वाचन गरायो र निर्वाचनको नेतृत्व नेपाली कांग्रेसले गर्यो र तपाईले भने जस्तै अहिलेसम्म आउँदै गर्दा कांग्रेसले जुन किसिमले शासन सत्ता सञ्चालन गर्यो र यो
पहिलो कुरा त यो पिरियडमा हामी हिजो एउटा व्यवस्था परिवर्तन गरेर आएका थियौँ। हामीसँग राज्य संयन्त्रमा त्यो विगत व्यवस्थाका केही अवशेषहरू बाँकी थिए, जसलाई काङ्ग्रेसले सोचे अनुसारको काम गराउनमा केही अवरोधहरू पनि खडा भए र नेपाली कांग्रेसले त्यो समयमा धेरै कुरा विकासका पूर्वाधारहरू तयार गर्नुपर्ने अवस्था थियो र नेपाली कांग्रेसले अहिले जति पनि विकासका पूर्वाधारहरू भएका छन् यो भित्र नेपाली कांग्रेसको महत्त्वपूर्ण योगदान छ र त्यसपछि 52 सालदेखि माओवादी द्वन्द्व सुरुवात भएको हामीले प्रत्यक्ष रूपमा देखेकै छौं र त्यसले हाम्रा कतिपय गतिविधिहरूलाई हाम्रा चाहिँ विकासका अवधारणाहरूलाई हाम्रा शैक्षिक क्षेत्रमा चाहिँ गरिने प्रगतिहरूलाई अवरोध गरेका कुराहरू यहाँहरूलाई थाहै छ र यो सँगसँगै तपाईले जुन भन्नुभयो लामो समय सत्तामा बसेको नेपाली कांग्रेस 2074 सालमा आइपुग्दै गर्दा दोस्रो पार्टीका रूपमा किन हुन गयो र यसमा तपाईहरुको पार्टीको कमी कमजोरीका कुराहरू के हुन् भन्ने किसिमको यहाँको जुन आशय हो, खास गरी 2074 सालको निर्वाचनको हामीले विश्लेषण गर्दा नेपाली कांग्रेस दोस्रो पोजिसनमा जानका पछाडि मलाई लाग्छ 2-3 वटा कुराहरू छ। एउटा कुरा कम्युनिस्टहरूको सस्ता नारा, कम्युनिस्टहरूको जुन आश्वासन बाँड्ने शैली र प्रक्रिया हो, त्यसले सोझा साझा जनतालाई, निमुखा जनतालाई एउटा खालको आकर्षण चाहिँ बढाएको कुरा हो। जस्तो हामीले देख्यौं कि तुरुन्तै लाल पूर्जाका कुराहरू, घर प्रत्येक खरका छाना भएका घरहरूमा टिना लगाइदिने कुराहरू, प्रत्येक बेरोजगार युवाहरूलाई रोजगारी दिलाइदिने कुराहरू, वृद्ध भत्तालाई ठूलो धनराशिका रूपमा वृद्धि गरिदिने कुराहरू, यो एउटा जुन अत्यन्त तल्लो सीमान्तकृत समुदाय छ, वर्ग छ, जो शिक्षाको कमी छ, जो चेतनाको कमी छ, त्यो समुदायलाई एउटा खालको आकर्षण यसले चाहिँ दिलाएको कुरा। दोस्रो कुरा, दुईटा ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी को चुनावी गठबन्धन, चुनावी एकता, अझ खास गरिकन पार्टी एकताका कुराहरू, माओवादी र एमालेको पार्टी एकीकरणको कुरा र उम्मेदवारीमा गठबन्धनका कुराहरूले गर्दाखेरि दुईटा ठूला पार्टी एक भएर लड्दै गर्दा नेपाली कांग्रेसलाई त्यसको पनि केही प्रभाव चाहिँ पर्न गएको कुराहरू। यी कुराहरू 2074 सालको निर्वाचनमा नेपाली कांग्रेसलाई दोस्रो पोजिसनमा ल्याउनमा महत्त्वपूर्ण भूमिका राख्दछ र त्यही कारणले पनि नेपाली कांग्रेस दोस्रो पोजिसनमा आएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँले भर्खरै भन्नुभयो केही कम्युनिस्टहरूका खोक्रा नारा र कम्युनिस्टहरूको पार्टी एकता, जसले गर्दा चाहिँ नेपाली कांग्रेसले दोस्रो स्थानमा सीमित रहनु पर्यो भन्ने किसिमको कुरा। तर बस्नेतजी, यहाँका सामान्य कार्यकर्ता, यहाँको पार्टीका शुभचिन्तकहरूकै भनाइ अनुसार यहाँको पार्टीभित्र पनि त केही कमी कमजोरी छ त। जस्तै पार्टीभित्रको चाहिँ चरम गुटबन्दी
व्यक्तिवादी चाहिँ गुटबन्दी र केही कम्युनिस्ट पार्टीका नेताहरू कार्यकर्ताहरूसँगको चाहिँ व्यक्तिगत रूपको चाहिँ सहकार्यले गर्दाखेरि यहाँको पार्टीकै व्यक्तिगत गुटको कारणले पनि त नेपाली काङ्ग्रेसले चाहिँ हार महसुस गर्न पुगेको अवस्था हो त भन्ने बुझाइ छ। यो के हो वास्तवमा? खास गरी जनमानसमा यदि त्यस्तो किसिमको बुझाइ छ भने त्यो बुझाइलाई आफ्नो मानसपटलबाट हटाइदिन म अनुरोध गर्दछु। यो खास गरी मेरो बुझाइमा मलाई के लाग्छ भने हामीले बर्खामा मकै छर्यौँ भने मकै सँगसँगै वंशो आफै जागेर आएको हुन्छ। धान छर्यौँ भने धानको खेतमा मरेलो भन्ने एउटा चाहिँ झार हुन्छ, त्यो पनि सँगसँगै जागेर आएको हुन्छ। गहुँ छर्दा गाउँबारीमा बेथे उम्रेको हुन्छ। त्यसकारण राजनीतिक रूपमा निर्वाचनका बेलामा टिकटका केही कुराहरू गुनासाहरू प्रतिस्पर्धीका कुराहरू हुँदै गर्दा कहीँ कतै सामान्य व्यक्तिगत असन्तुष्टिका कुराहरूले त्यो कुरालाई यदि कतै केही सङ्केत देखा परेको हो भने पनि त्यो राजनीतिक संस्कार होइन, त्यो व्यक्तिगत प्रतिशोधको कुरा हो। त्यस्ता व्यक्तिलाई राजनीतिक पार्टीको मान्छे, पार्टीको कार्यकर्ता, पार्टीको सदस्य भन्न मिल्दैन। पार्टीको सदस्य, पार्टीको कार्यकर्ता र मतदाताको कुरामा फरक रहन्छ। जस्तो मेरो नाता पाता पर्ने मान्छे पार्टीको कार्यकर्ता छ भने त्यसले पार्टीको लाइनभन्दा बाहिर जाँदैन, तर मत खसाउने मात्रै मान्छे हो भने मैले टिकट नपाएका कारणले कतै त्यसले चाहिँ अन्यत्र भोट हालेको हो भने त्यसलाई पार्टीभित्रको गुटबन्दी, पार्टीभित्रको अन्तर्घात, पार्टीभित्रको चाहिँ नि यो अन्तर्विरोध भन्ने ढङ्गले विश्लेषण या त्यसको अर्थ लगाउन चाहिँ त्यति सान्दर्भिक हो जस्तो मलाई लाग्दैन। र यो राजनीतिक अनुशासनको कमी पक्कै, राजनीतिक हामीले प्रशिक्षणको कमी पक्कै होइन, राजनीतिक कमान्डिङको कमी पनि पक्कै। त्यसकारण यी चिजलाई यी केही पनि होइनन् भन्ने मेरो फेरि तपाईँहरूलाई यो मेरो त्यो भनाइ होइन। हामीले त्यस्ता किसिमका कहीँ कतै कमी कमजोरी भएका विगतका चाहिँ अनुभवहरूलाई भोलिका आउने निर्वाचनहरूमा, भोलिका पार्टीका चाहिँ महत्त्वपूर्ण निर्णयहरूमा ती चिजलाई गम्भीरताका साथ लिएर त्यसलाई हामीले कसरी व्यवस्थापन गर्ने, त्यो त्रुटि चाहिँ दोहोरिन नदिने पार्टी पङ्क्तिको, पार्टीको नेतृत्व पङ्क्तिको दायित्व हो। र हामी भोलिका दिनमा त्यो चिजलाई हामी व्यवस्थापन गर्छौँ र यो यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। भन्नाले अहिले नेपाली काङ्ग्रेसमा नीतिगत रूपमा यो फरकदार हुने, गुटबन्दी गर्ने अवस्था चाहिँ छैन। त्यो नेपाली कङ्ग्रेसभित्र नीतिगत चाहिँ फरकदार, नीतिगत वैचारिक भिन्नता त्यो केही पनि छैन, त्यो छँदै छैन। व्यक्तिगत रूपमा कहीँ कतै पर्सनालिटी क्ल्यासका कुराहरूमा असन्तुष्टिका कुरा रहलान्, बुझेर बुझाउनेमा मात्रै चाहिँ फरक भएको कुरा चाहिँ स्पष्ट पार्छ। प्रतिस्पर्धाको कुरा हो। प्रतिस्पर्धा हुँदै गर्दा म कुनै नेतृत्व लिन चाहन्छु र अर्को साथी पनि त्यो नेतृत्व लिन, त्यसलाई चाहिँ के भने त्यो पद प्राप्ति गर्न चाहन्छ भने हाम्रा दुईटाको बीचको प्रतिस्पर्धा हो होइन। त्यो प्रजातान्त्रिक पार्टीभित्रको त्यो एउटा चाहिँ पद्धति हो, त्यो एउटा चाहिँ के भने सिस्टम प्रणाली हो। यसरी अलग अलग जाँदा पदमा जानको लागि असोच प्रतिस्पर्धा गरेर आन्तरिक गर्दाखेरि त विपक्षी पार्टीलाई फाइदा पुग्छ। यसलाई सही तरिकाले व्यवस्थापन गर्न नसक्नु नेतृत्वको पनि त कमी कमजोरी हो। प्रजातान्त्रिक पार्टीको सिस्टम भनेकै, प्रणाली भनेकै बहुमतले नेतृत्व गर्ने, शासन गर्ने, पार्टी चलाउने, अल्पमतको सम्मान गर्ने। अल्पमतले फेरि भोलिका दिनमा आफू नेतृत्वमा जानका लागि सकारात्मक र रचनात्मक विरोध गर्ने अधिकार पनि यो प्रजातान्त्रिक पार्टीभित्र, प्रजातान्त्रिक व्यवस्थाभित्र सुनिश्चित रहन्छ र त्यही अनुसार अहिलेका गतिविधिहरू बढेका छन्।
भनेपछि अब नमस्कार, म रावल पुस्तक पसल भैरव बहादुर रावल। आउँदै गरेको नयाँ वर्ष 2078 को पावन अवसर पर नेपाली दाजुभाइ दिदीबहिनी साथै देश विदेशमा रहनुभएका सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र साथै मेरो रावल पुस्तक पसल लमाई स्टेसनरी, खेलकुदका सामग्री र फोटोकपी लगायत र देवकुरी क्षेत्रमा अवस्थित सम्पूर्ण बोर्डिङ स्कुलका 2078 का पाठ्य पुस्तकहरू आउँदै गरेको सहर्ष जानकारी गर्न चाहन्छु। हस्त, धन्यवाद। पुरै यहाँले चाहिँ अहिले नेतृत्व गरेको यहाँ चाहिँ बहाल रहेको पदमा केन्द्रित रहेर कुराकानी गरौँ। यहाँ नेपाली काङ्ग्रेस पार्टीको महासमिति सदस्य र जनसम्पर्क समन्वय विभाग केन्द्रीय सदस्य। वास्तवमा यो जनसम्पर्क समन्वय विभाग केन्द्रीय सदस्य यो पद, यसको चाहिँ काम कर्तव्य, यसका अधिकारहरू के हुन्, यो आम नागरिकको बिचमा प्रश्न पार्नु। यो खास गरी जनसम्पर्क समन्वय विभाग भनेको हामी नेपालीहरू हाम्रो देशमा रोजगारी नभएका कारणले छिमेकी मुलुक भारतदेखि गल्फ कन्ट्रीदेखि युरोपियन कन्ट्रीसम्म हामी रोजगारीका सिलसिलामा जान्छौँ। आफ्नो हैसियत, क्षमता, योग्यता, आफ्नो क्वालिफिकेसनका आधारमा हामी चाहिँ जान्छौँ र हामी गएका देशहरूमा त्यहाँ काम गर्ने साथीहरूका पनि आफ्ना रोजगारीका चाहिँ संरक्षणका अधिकारदेखि लिएर व्यक्तिगत भोलि गएर बिरामी पर्ने, कुनै पनि रोजगारीमा एउटा काम भनेको छ, अर्को काम चाहिँ लाग्ने या तोकिएको स्यालेरी नदिएर कम स्यालेरी दिने या दिँदै नदिने, यो किसिमको समस्याहरू आउने भएका हुनाले त्यहाँ संस्थागत रूपमा हाम्रो भएको राजदूतावास, हाम्रो भएको नेपाल गभर्मेन्ट, राष्ट्र मन्त्रालय या वैदेशिक रोजगार विभाग, यी सबै संस्थाहरूसँग, आधिकारिक निकायहरूसँग एउटा व्यक्तिले समन्वय गर्न र डायलग गर्न गाह्रो हुन्छ। त्यसकारण हाम्रा विदेशमा जनसम्पर्क समितिहरू गठन छन्। नेपाली कांग्रेसको शुभेच्छुक संस्थाका रूपमा प्रत्येक देशमा जनसम्पर्क समितिहरू गठन छन् र ती जनसम्पर्क समितिहरूलाई समन्वय गर्ने दायित्व नेपाली कांग्रेसको पार्टीको र पार्टीले त्यो समन्वयकारी भूमिका निर्वाह गर्नका लागि यो विभाग गठन गरेको र हाम्रो विभागको हाम्रो कर्तव्य, हाम्रो दायित्व, हाम्रो जिम्मेवारी भनेको त्यस्ता सम्पर्क समितिहरूसँग समन्वय गरी त्यहाँको नेतृत्व चयनदेखि लिएर त्यहाँ कार्यरत नेपाली दाजुभाइहरूका समस्याहरूका सन्दर्भमा हामीले त्यो लेभलबाट जनसम्पर्क समितिहरूले सक्नुभयो, उहाँहरूले गर्नुभयो भने ठिक छ। त्योभन्दा अगाडि आएर हामीले कूटनीतिक हिसाबले त्यहाँको दूतावाससँग या नेपाल गभर्मेन्टसँग हामीले केही गर्नुपर्ने भयो भने हाम्रो विभाग त्यसमा पहल गर्छ र हाम्रो दायित्व रहन्छ, हाम्रो जिम्मेवारी रहन्छ। जस्तो यो अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रियसँग सम्बन्ध जिम्मेवारी पदमा यहाँ हुनुहुन्छ, चाहिँ यो कार्यको जिम्मेवारी वहन गर्दा यो देशदेखि बाहिर रहेका नेपाली नागरिकहरू के चाहिँ सहयोग, के समस्याहरू खास गरी अब यो हामी यो जनसम्पर्क समन्वय विभागमा आइसकेपछि अहिलेको विश्व नै एउटा ठुलो यो कोभिड-19बाट आक्रान्त भएको परिस्थिति हो र हाम्रो देशलाई विश्वका अधिकांश देशहरू यो कोभिड-19बाट आक्रान्त छ
र यो सन्दर्भमा नेपाली दाजुभाइहरू स्वदेश फर्किने समस्यादेखि लिएर कतिपय बाटा खर्च नभएका प्रेसियाहरू पनि रहे। त्यसकारण हाम्रो विभाग बसेर हामीले हाम्रा त्यहाँ रहेका जनसंपर्क समिति मार्फत त्यस्ता साथीहरूको डाटा कलेक्टहरू निर्धारित गरी डाटा कलेक्सन गरी उनीहरूलाई स्वदेशभित्रकै कुरामा हाम्रो तर्फबाट पहल भएको छ। समस्याग्रस्त साथीहरूलाई उद्धार गर्ने कुरामा र हाम्रो विभागले पहल गरेको खास गरी अहिले कोभिड-19 का कारणले हामीले हाम्रो जति प्रभावकारी हिसाबले गर्ने काम गर्नुपर्छ कोभिड-19ले अलिकति अहिले नसकिरहेको बाहिर कोभिड-19 को, किनभने हामी जानका लागि पनि खोप नलिकन दिँदैन। मुलुकहरूले बाहिर जान दिनुहुन्छ भने पनि क्वारेन्टाइन हामी बस्नु पर्छ 14 दिन। यी परिस्थिति भएका कारणले पनि अलि असहज स्थिति चाहिँ यहाँ रहेको छ। मुलुकमा हामी प्रदेशबाट हाम्रा प्रत्येक रहेका जनसङ्घले समितिहरूलाई अरू पनि आफ्नो ढङ्ग आफ्नो हिसाबले गरी निर्वाह वा जिम्मेवारीलाई सम्पर्क गर्नुभएको छ। समितिमा सके जति नेपाल हाम्रा जनसङ्घहरूमा समन्वय समिति हामी विदेशमा रहेका साथी मात्रै नभएर सम्पर्क देशमा रहेका जनसङ्घ समिति भएका जस्तो अमेरिका, क्यानाडाको, अस्ट्रेलियाको, गर्मीको त्यहाँका या विद्याकै कुरा पनि हाम्रा साथीहरू पनि हाम्रो हत्या विभागमा हुनुहुन्छ। साथीहरू छ हामीका पनि केही विभागमा हुनुहुन्छ र डे टु डे जिम्मेवारी छौँ कुरा गरेर हामीले गर्नुपर्ने कुराहरूलाई त्यसरी समाजमा यो वर्तमान अवस्था नेपाली केन्द्रित रहेर गर्दा नेपाल नेतृत्व जनताको लागि नेपाली पार्टीले सरकारको लामो समय अहिले चाहिँ काङ्ग्रेस पार्टी र कम्युनिटीले अवस्था छ र त्यो गर्यो कि जनताले दिएर चाहिँ नेपाली सम्म 2/3 मत कम्युनिस्ट पार्टीका सरकारमा पुरा तर अवस्थामा निकै नै नै पछाडि स्वास्थ्य अवस्था छ, निकै नै लेखहरूका पढेको जीविका नागरिक दैनिकहरू गरेको अवस्थामा समस्या पर्दै अहिलेको अवस्था नेपाल कम्युनिस्ट पार्टीले केही गर्छ पार्टी समयमा आन्तरिक आपसी ला भन्ने लेख द्वन्द्व त्यसको असरै नेपाली जनता गर्दाखेरि अब यस विषय नेपाली काङ्ग्रेसको नेपाल परिस्थितिमा बसेर भूमिका जुन खेल्ने पक्ष जुनलाई चाहिँ पर्ने गर्नु भूमिका हो त्यो अब सरकार खबरदार नेपाली काङ्ग्रेस अवस्था नेतृत्व गरेर विपक्षको निर्वाह गर्न देखिन्छ र प्रति भूमिका हाम्रो बुझाइ छ भने खास गरिकन अहिले दाइका कुरा गाली गलौज हामीका कुरा सरकार हामी सडकका लागि गरेका कुरा गरे हामीले पुल बनाएका कुरा माछेका कुरालाई हामीले विरोध गर्ने हो भने यो प्रवृत्ति कम्युनिस्ट चरित्र हो। त्यो हामीले देखिसकेका छौँ। 48 सालमा निर्वाचित काङ्ग्रेसदेखि पहिलो सरकारले काम गर्न नदिँदा बहुमतको सरकार काम गर्न नदिँदा बहुलाई संसद भवनका भाँच्नेदेखि लिएर मसाल जलाउनेदेखि लिएर पुस्तकका जाम गर्नेदेखि लिएर चलाउने यो राजनीति सुरु गर्ने कम्युनिस्टहरूका विषयमा हामी त्यसै भन्नुपर्ने आजले धेरै र तपाईँ जुन भन्नुभयो अहिले नेपाली कङ्ग्रेस प्रतिपक्षमा भएर पक्षको भूमिका निर्वाह गरेको प्रतिपक्ष दुईको हारामा भएको तिमीले निर्वाचनका बेला जे जति प्रश्नहरू दिए आफूले यो जनता चाहिने मुक्तिका निमित्त तिमी यो मुलाका परिवर्तनका निमित्त आर्थिक समृद्धिका निमित्त तिमी गर्ने वृद्धि चाहिँ रचनात्मक काममा हामीले समर्थन छ। काङ्ग्रेस यसमा जनताको उन्नतिका निमित्त जनताको समृद्धता निमित्त गर्ने र रचनात्मक कामलाई विरोध गरेर रचना गर्न नदिने हाम्रो सोच हो। हामी यो सकारात्मक सोच राख
सकारात्मक काम गर, सकारात्मक सन्देश देऊ, सकारात्मक ऊर्जाले भन्दै हौ नेपाली काङ्ग्रेसले युनिभर्सिटी भन्न खोजेको र त्यसपछि पनि यो हामी त्यति पक्षमा रहँदै गर्दा कोभिड-19 को नेकपाको हिजोको नेकपा सरकारमा रहँदै गर्दा कोभिड-19 समस्या आयो। म तपाईलाई भन्न चाहन्छु कि नेपाली जनताका नेपाली कांग्रेसले के गर्यो के गरेन भनेर कोभिड-19 मा नेपाली कांग्रेस प्रतिपक्ष पार्टीले सरकारको जुन खाता खोलेको थियो विपद व्यवस्थापनका लागि त्यसमा नेपाली कांग्रेसले पैसा हालेको छ। तर नेकपाको पार्टीले आफू सरकारमा भएको पार्टीले हाल्यो कि हालेन आम जनताले बुझ्नु पर्छ। त्यो पैसा पनि सदुपयोग हाल्यो कि हालेन म त्यो भन्दैछु, म त्यो विषयमा आउँदैछु। त्यसपछि हाम्रो क्षेत्रगत कुरा गर्ने हो भने नेपाली कांग्रेस हाम्रो क्षेत्रले कोभिड-19 का बेलामा हामी कहाँ रहेका हरेक स्थानीय निकायमा हामीले 25-25 हजार का दरले कोभिड-19 नियन्त्रणका लागि भनेर हामीले नगद सहयोग गरेका छौँ। त्यसपछि सेनिटाइजर, त्यसपछि गएर तपाईँ मास्कहरू हैन यी चीजहरू, थर्मल गन, यी चीजहरू हामीले वितरण गरेका छौँ। तर त्यो सत्तामा रहेको नेकपाको क्षेत्रीय स्तरको पार्टी यहाँको चाहिँ तपाईको इकाइ नगर कमिटी गाउँ कमिटीले गर्यो गरेन। त्यति मात्रै नभएर राज्यले सरकारले हामीले दिएको पैसालाई विदेशले दिएको स्वास्थ्य सामग्रीलाई दुरुपयोग गरेर स्वास्थ्य सामग्री अब यो कुरा के हो भने यो नेपाली कांग्रेसले प्रतिपक्षको हिसाबले भूमिका गर्न नसकेको कुरा हैन। नेपाली कांग्रेस संयमित पार्टी, नेपाली कांग्रेस अनुशासित पार्टी हो, प्रजातन्त्रवादी पार्टी हो र प्रजातान्त्रिक पार्टी भएका कारणले विधिको शासन प्रणालीलाई कांग्रेसले स्वीकार तिमीलाई 5 वर्ष सत्ता सञ्चालन गर्न दिएको छ। कम्युनिस्टहरूले सत्ता सञ्चालन गर, राम्रो गर, जनताको आर्थिक समृद्धिलाई चाहिँ सम्बोधन गर। जनता समुन्नत हुन्छ भने, सम्पन्न हुन्छ भने नेपाली कांग्रेस टाउको दुखाउँछ भन्नाले पर्ख र हेरको नीतिमा नीति नै होइन। नेपाली कांग्रेसले आर्थिक समृद्धि चाहेको हो। नेपाली कांग्रेसले राजनीतिक मुद्दाहरू सके, अब राजनीतिक चाहिँ मुद्दामा जान हुँदैन। अब हाम्रो चाहिँ समय भनेको आर्थिक क्रान्तिको समय हो। आर्थिक क्रान्ति जनतालाई समृद्ध गर्ने कुरामा कांग्रेसले मात्रै गर्नुपर्छ भन्ने होइन, त्यो कम्युनिस्टहरूले पनि गर्छन् भने हामी सकारात्मक रूपमा चाहिँ हेरेर बस्यौँ। अहिले देखिने गर्छ नेपाली कांग्रेसको स्पष्ट भिजन त देखिँदैन त बस्नेतजी, किनभने अहिले वर्तमान प्रधानमन्त्रीले निर्वाचनमा जाने वातावरण सिर्जना गर्दा नेपाली कांग्रेसले त्यहाँ प्रधानमन्त्रीको कदमप्रति विरोध गरेको जस्तो पनि देख्ने र भित्रभित्र नेपाली कांग्रेसलाई निर्वाचन चाहिएको जस्तो पनि देखिन्छ। स्पष्ट भिजन त देखिँदैन त नेपाली कांग्रेसमा। नेपाली कांग्रेस कानुनी राज्यको मान्यता राख्ने पार्टी, हामी कानुनको सर्वोच्चतालाई सदैव सम्मान गर्छौँ र हाम्रो पार्टी सभापतिले के भन्नुभयो भने संसद भङ्गको मुद्दा सर्वोच्चमा गएको छ। विगतका दिनमा पनि सर्वोच्चले गर्ने कानुनी निर्णयहरूलाई नेपाली कांग्रेसले ससम्मान स्वीकार गरेको हो र प्रधानमन्त्रीको पूर्ण बहुमतको सरकार भङ्ग गर्ने नीति असंवैधानिक हो, गलत कुरा हो। तर पनि यो अदालतको विचाराधीन मुद्दा भएका कारणले अदालतको फैसला नआउँदै हामीले धेरै कुराहरू बोल्न हुँदैन र यो असंवैधानिक कदमका पक्षमा नलागेर यसको विरोध चाहिँ हामीले आफ्नो ढङ्गले यो असंवैधानिक हो भन्ने कुरा हामी बोल्नुपर्छ। तर कानुन न्यायालयले गर्ने फैसलालाई हामीले सम्मान गर्नुपर्छ भनेका कारणले हामीले अदालतले जुन फैसला गर्यो संसद पुनर्स्थापना गरिदियो, त्यो कुरालाई कांग्रेसले स्वीकार्यो। यसमा हामी प्रचण्ड माधव नेपाल पक्षको झण्डा बोकेर हिँड्नु पर्ने पनि जरुरी थिएन। कांग्रेसले त सबैबाट धोका पाएको छ। हिजो प्रचण्डबाट पनि धोका पाएको, माधव नेपालबाट पनि धोका पाएको, केपी ओलीबाट पनि धोका पाएको। त्यसकारण हामी यो असाध्यै चाहिँ के भने यो खराबै गरे केपी ओलीले भनेर प्रचण्ड माधव नेपालको समूहमा हामीलाई मिल्नु पर्ने पनि जरुरी थिएन। प्रचण्ड माधव नेपालले गलत बोलिरहेछ,
यी चाहिँ खराब हुन्, आफ्ना कुर्सीका निमित्त बोलिरहेछन् भनेर केपीको बचाउ गर्न पनि हामीलाई जरुरी छैन। हामी कानुनी मूल्य मान्यताको, हामी सिस्टमको, संविधानको संरक्षण, संविधानको बचाउका निमित्त जे गर्नुपर्थ्यो काङ्ग्रेसले त्यही कुरा गरे। अब हामी कार्यक्रमको अन्तिममा छौँ बस्नेतजी। अब यहाँको विचारमा देशले कसरी विकास पाउँछ? अब खास गरी देशले निकास पाउने भन्ने कुरा हामीले एउटा कुरा के हो भन्नुहुन्छ भने यति ठुलो बहुमत प्राप्त गरेको राजनीतिक पार्टी आज विखण्डनको अवस्थामा पुग्यो, विभाजनको अवस्थामा पुगेको छ। दुईटा नेकपा ठुला कम्युनिस्ट पार्टीको एकीकरण अदालतले समाप्त गरिदिएको छ र अहिलेको सम्बन्धमा नेपाली कङ्ग्रेसको ठुलो जिम्मेवारी छ देशलाई यो दुर्घटनाबाट बचाउने, संविधानको रक्षा गर्ने र जनताको समृद्धिको सपनालाई पूरा गर्ने। तर यसमा अहिले हाम्रो सभापतिको भनाइ के हो भने समाजवादी पार्टी आफ्नो स्वार्थ पूरा गर्नका निमित्त, अपराधीको बचाउका निमित्त या गलत ढङ्गले नागरिकता दिलाउने नीतिहरूको अगाडि बढ्दैछ र हाम्रो सभापतिले हामी सरकार बनाउनका निमित्त आतुर छैन, परे हामी निर्वाचनमा जाउँला, होइन भने 5 वर्ष सकेसम्म निर्वाचन हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसपछि प्रचण्ड माधव नेपाल समूहको पनि स्पष्ट चाहिँ भिजन, स्पष्ट दृष्टिकोण खोजेको पार्टी। जब उहाँहरूको स्पष्ट चाहिँ दृष्टिकोण आउँछ अनि हामी साथ दिने या नसक्ने, किनभने आज पनि अदालतले नेकपा माओवादी र नेकपा एमाले बनाइसक्यो। नेकपा माओवादीले अहिलेसम्म केपी ओलीलाई दिएको समर्थन फिर्ता किन नलिएको? पहिला त त्यो विषयमा स्पष्ट हुनु पर्यो नि। त्यसपछि समाजवादी पार्टीले स्पष्ट आफ्नो कुरा राख्नु पर्यो नि। हामी त्यही भएर अहिले चाहिँ नि हामी यो रणनीतिमा के छौँ भने उहाँहरूका खराब मुद्दालाई हामी सम्बोधन गर्ने सहमतिका साथ सशर्त हामी सरकारमा जाने पक्षमा छैनौँ। अब नेकपा माओवादीले सरकारको समर्थन फिर्ता लिइसकेपछि उत्पन्न हुने जुन परिस्थिति छ त्यो परिस्थितिले काङ्ग्रेसलाई कस्तो जिम्मेवारी दिन्छ त्यो जिम्मेवारी काङ्ग्रेस स्वीकार्न तयार छ र यो देशको व्यवस्था बचाउनेदेखि लिएर, संविधान बचाउनेदेखि लिएर समृद्धिका सपना पूरा गर्ने दायित्व काङ्ग्रेसको भएको हुनाले हामी त्यो रणनीतिमा छौँ, त्यो सोचमा छौँ। अब अन्तिममा यहाँको पार्टी र यहाँले विशेष गरेर दाङ जिल्लामा रहेका बेरोजगार युवा र चाहिँ गरिब निमुखा नेपाली नागरिक, किसान, महिला दिदी बहिनी लगायतका विषयलाई कसरी सम्बोधन गरेर अगाडि बढ्छ नेपाली काङ्ग्रेस? खास गरी अब दाङ जिल्लाको सन्दर्भमा कुरा गर्नु हो भने अझ हामी खास गरी यो क्षेत्रको विषयमा हामी अहिले पनि अत्यन्त पीडित, अत्यन्त गरिबीको रेखामुनि रहेका जनताहरूका भएका दुर्घटना, भएका चाहिँ समस्याहरूप्रति हामी प्रत्यक्ष रूपमा मलम लगाउने, हामी उहाँहरूलाई उद्धार गर्ने, उहाँहरूलाई चाहिँ सान्त्वना दिने कुरामा, सहयोग गर्ने कुरामा हामी अग्रसर छौँ, हामी लागिरहेका छौँ। जस्तो म उदाहरणका रूपमा दिन चाहन्छु, अस्ति सुकौलीमा आगलगी भयो 2टा घर। म देउखुरी राजपुर गाउँपालिका वार्ड नम्बर 1 सुकौलीमा कोही त्यहाँ पुगेको छैन। हामी पुगेर त्यहाँ हामीले राहत दियौँ। हामी गइसकेपछि अरू कोही पक्षहरू पछि पुग्यो। हामीले 6000 नगद सहित 6000 2 घरलाई 6000 नगद सहित हामीले 12 कट्टा जति चामल, 2.5 कुइन्टल जति धान, भाँडाकुँडा, तिरपाल, म्याट सबै चिजहरू गएर हामीले दियौँ। र त्यो नेपाली कङ्ग्रेसको सदा सहायता। हामी राजनीतिक रूपमा सुकौली उहाँहरूको कुरा गर्नुहुन्छ भने उहाँहरू राजनीतिक रूपमा के हुनुहुन्छ त्यो हामीले हेर्ने होइन। हामी दुःखमा सुने पुग्ने हो, खुसियालीमा जनताले बोलाए पुग्ने हो। र हामी भोलि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, चाक्लीघाटमा पनि 5-6 घर आगलगी भएको रहेछ। अहिले गर्मीको सिजन सुरुवात भएको छ। सबैभन्दा हाम्रो घोराई उपमहानगरपालिकाको 2 नम्बर वार्ड चाक्लीघाटमा आगलगी भएको रहेछ। 6 घर जति जलेको छ।
हामीले त्यहाँ फेरि हामी जस्तै साथीहरूले आर्थिक सङ्कलन गरेर भोलि हामी त्यहाँ जाँदैछौँ। लमै नगरपालिका वार्ड नम्बर 6 को ढिकपुरमा भएको आगलगीमा अस्ति हाम्रो क्षेत्रीय सभाजी गएर टिन वितरण गरेको छ। अब यो हाम्रो चाहिँ के हो भने नेपाली कङ्ग्रेसले के गर्दैछ भन्दा खै त हिजो गरिबीको नारा लगाउने कम्युनिस्ट पार्टी अहिले सरकार सञ्चालन जस्तो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार म वर्चस्व राख्ने नेकपा एमाले, नेकपा माओवादीका साथीहरू खै त पुगेको। त्यसैले नेपाली कङ्ग्रेसको उद्देश्य हामी सुन्न बित्तिकै त्यहाँ पुग्यो र यो आज मात्रै होइन। तपाईँलाई म भन्छु 74 सालमा एउटा घटना भएको थियो पटौलीमा, खोलाले बगाएर मान्छे मरेको थियो। मान्छे मरिसकेपछि त्यहाँका मान्छेले त्यो लासलाई निकालेर गाडिदिएका थिए। कुनै माध्यमबाट अमृत खड्का भन्ने भइसकेको एकजना भाइको फेसबुक वालमा त्यो लेखेको रहेछ। अनि मैले त्यो सुन्न बित्तिकै तपाईँको सिडिओ एसपी साहबलाई तुरन्त भनेर मेरो भतिजो प्रमोद बस्नेतलाई यहाँको चाहिँ गढवाको पुलिस खटाएर गाडेको लाखलाई, जबकि सरकारले मान्छे मरिसकेपछि 2 लाख रुपियाँ राहत दिने घोषणा गरेको थियो, त्यो गाडेको लाखलाई निकालेर मुचुल्का खडा गरेर अनि फेरि त्यसपछि त्यसलाई गाडिया छ। त्यो 2 लाख रुपियाँ त्यहाँको चाहिँ पटौलीको मान्छेले प्राप्त गरेका छन्। त्यसकारण यो चिज हामी यो कुन विचारको, यो कसलाई भोट हालेको, यो हाम्रो हो कि होइन, त्यो हामीले कहिले पनि पूर्वाग्रह राखेन। त्यसकारण नेपाली कङ्ग्रेसको सोच अहिले पनि हामी जो समस्यामा परेको छ, जो दैवीय प्रकोपले होइन त्यो असरमा परेको छ, जसको अत्यन्त चाहिँ बिरामीका कारणले समस्या भएको छ, औषधि उपचारमा उसको सहयोग हुन सकिरहेको छैन, पैसा छैन, त्यस्ता मान्छेलाई हामीले सहयोग गरेको धेरै उदाहरणहरू छ। हामीले अस्ति राजपुर गाउँपालिका वार्ड नम्बर 3 को लक्ष्मी विकरको औषधि उपचारका निमित्त हामीले 40-50 हजार रुपियाँ उठाएर सहयोग गरेका छौँ। यस्ता उदाहरणहरू हामी दिने हो भने धेरै छन्। तर पनि के हो भने नेपाली कङ्ग्रेसको एउटा त्यो सुरुदेखिकै संस्कार, हामी मिडियाबाजी गर्दैनौँ, प्रचार प्रसार धेरै गर्दैनौँ। अस्ति हामीले हाम्रो राजपुर गाउँपालिका वार्ड नम्बर 7 को हाम्रो नेपाली कङ्ग्रेसको शुभचिन्तक साथी बलबहादुर बाठा एकाएक डेथ भयो। उहाँको अत्यन्त परिस्थिति कमजोर, हामीले 15,000 रुपियाँ उठाएर उहाँको काजक्रियाका निमित्त हामीले सहयोग गर्यौँ। यो दुःखका बेला साथ दिने यही हो। उहाँको सम्पूर्ण चाहिँ हामीले घाउ गर्न त सक्दैनौँ। हामी हाम्रा तर्फबाट हुन सक्ने, गर्न सक्ने कुराहरू गरेका छौँ र भोलिका दिनमा पनि हामी त्यो गर्नेछौँ। कम्युनिस्टहरूले यो 3 वर्षमा देश लुटेर देखाएको चरित्र काङ्ग्रेसको होइन। हामी त्यो प्रवृत्तिमा छैनौँ। हामी अहिले पनि हाम्रा स्थानीय प्रतिनिधिहरूलाई जनताप्रति तपाईँहरू जवाबदेही हुनुपर्छ, जनताप्रति जिम्मेवार बन्नुहोस्, जनताका कुरा सुन्नुहोस् भनिराखेका छौँ। र मलाई लाग्छ हामी धेरै कुरा, सबै कुरा हामीले गर्न नसकेका होला, 100% हामी सफल नभएका होला, तर पनि हामी त्यो मार्गतिर लागिराखेका छौँ र जनताका बिचमा पुगेका पनि छौँ भन्ने लाग्छ। दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ सिधा खोज कार्यक्रम। आजको कार्यक्रममा दाङ जिल्लाका लोकप्रिय नेता, नेपाली काङ्ग्रेस महासमिति सदस्य तथा जनसम्पर्क समन्वय विभाग केन्द्रीय सदस्य नेता जानकीलाल बस्नेत आजको संवादमा हुनुहुन्छ र बहस सञ्चालन भइरहेको छ। अब कार्यक्रमको अन्तिममा यो कार्यक्रम हेरेर बसिराख्नुभएका, स्वदेश तथा विदेशबाट हेरिराख्नुभएका समस्त नेपालीजन, नेपाली नागरिकलाई के भन्न चाहनुहुन्छ? बस्नेत, सर्वप्रथम त सिधा खोज अनलाइन पत्रिकाले
मेरो राजनीतिक अनुभव, मेरो राजनीतिक जीवन र नेपाली कांग्रेस पार्टीको विचार, आस्था, आदर्शका विषयमा जुन बुझ्ने प्रयास गर्नुभयो, यसलाई जुन तपाईहरु जनताका बीचमा राख्ने अवसर दिनुभयो, यसका लागि तपाईहरुको पत्रिका र तपाईहरु पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो खास गरी सम्पूर्ण दर्शक महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो सिधा पत्र अनलाइन जुन यो कार्यक्रम छ, यो तपाईहरुको प्रयास अत्यन्त सराहनीय प्रयास हो र तपाईहरुले अहिले समाजमा घटित कुराहरू स्थानीय स्तरमा जनप्रतिनिधिहरूले के कस्ता चाहिँ काम कुराहरू गर्नुभएको छ, त्यसका प्रति जनताको कस्तो किसिमको रेस्पोन्स छ, यी सब विषयवस्तुलाई उजागर गरेर जनताका बीचमा ल्याउने प्रयास गर्नुभएको छ। अहिले यो स्रोत र साधनको अभावका बीचमा पनि तपाईहरुको यो जुन प्रयास हो, तपाईहरुको यो जुन खोज हो, यो समस्त दर्शक महानुभावहरूको माया ममताले हामीले साथ दियौँ भने तपाईहरु सफल हुनुहुनेछ र तपाईहरुलाई ऊर्जा मिल्नेछ र भोलिका दिनमा अझ सशक्त रूपमा काम गर्ने प्रेरणा मिल्नेछ। त्यसकारण यो आशीर्वाद, यो सद्भाव, यो माया, यो सिधा पत्र अनलाइन पत्रिकाका पत्रकार साथीहरू र यो अनलाइनलाई समस्त दर्शक महानुभावहरूले दिनुहुनेछ, माया गर्नुहुनेछ भन्ने विश्वास लिँदै तपाईहरुको सफलताको कामना गर्दछु। बस्नेतजी कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रमलाई सफल पारिदिनुभयो। विभिन्न आफ्नो कार्यव्यस्ततालाई थाती राखेर आज सहभागी भइदिनु भएकोमा म सिङ्गो हाम्रो टिमबाट पुनः हृदयदेखि नै यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु। यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, सिधा पत्रको सिधा खोज कार्यक्रम अब आजको कार्यक्रमलाई यही अन्तिम रूप दिँदैछौँ। पुनः यसै गरी समावेशी आधारमा नागरिकका सरकारवाला निकायहरूका प्रमुख व्यक्तित्वहरूलाई पुनः अर्को कार्यक्रममा जोडेर यहाँहरूको बीचमा जस्ताको तस्तै प्रसारण गर्ने कार्यमा हामी अगाडि बढ्नेछौँ। सिधा खोज कार्यक्रम सञ्चालन गर्दा आजको वातावरण मिलाइदिनु भएकोमा भुसाल गेस्ट हाउसका सञ्चालक नारायण भुसालजीलाई विशेष धन्यवाद दिँदै माया, स्नेह, सद्भाव प्राप्त हुने नै छ भन्ने आशा राख्दै म कार्यक्रम सञ्चालक टोपेन्द्र खनाल पनि बिदा हुन चाहन्छु। निरन्तर रूपमा सिधा पत्र अनलाइनको सिधा खोज कार्यक्रम हेर्दै गर्नुहोला।